नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान, त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट नै गन्तव्य हो। नेपालमा वर्षेनी सवारी दुर्घटना हुने क्रम बढ्दो छ। वर्षेनी हुने सवारी दुर्घटनाबाट क्षति करोडौँमा छ भने मानवीय क्षति समेत हुँदै आएको छ। दुर्घटनाको दर न्यूनीकरणका लागि सरकारले वर्षेनी विभिन्न सचेतनामूलक अभियान चलाउँदै पनि आएको छ, तर दुर्घटनामा भने रत्तीभर कमी आउन सकेको छैन। प्रहरी प्रधान कार्यालयको तथ्याङ्क हेर्ने हो भने पछिल्लो 12 वर्षमा मात्र 24,500 बढीको मृत्यु सडक दुर्घटनामा भएको देखिन्छ। के छ त सडक दुर्घटनाको तथ्याङ्क अनि कस्तो छ दुर्घटनाको वास्तविकता, हेरौँ यो रिपोर्ट। नेपालमा सवारी दुर्घटनाको कहाली लाग्दो रूप। 12 वर्षमा मात्र 24,500 बढीको मृत्यु। नेपालमा मृत्युको चौथो कारण सडक दुर्घटना। नेपालमा सवारी दुर्घटनाको तथ्याङ्क भयावह रूपमा देखिएको छ। हरेक दिन जसो दुर्घटनाका खबर दोहोरिरहेका छन्। प्रहरी प्रधान कार्यालयको तथ्याङ्क अनुसार नेपालमा सडकमा भएको विभिन्न सवारी दुर्घटनामा पछिल्लो 12 वर्षमा मात्र 24,525 जनाले ज्यान गुमाएका छन्। यस्तो छ पछिल्लो 12 वर्षको सवारी दुर्घटनाको तथ्याङ्क। आर्थिक वर्ष 2066-67 सवारी दुर्घटना 7,438, घाइते 11,513, मृत्यु 1,734। आर्थिक वर्ष 2067-68 सवारी दुर्घटना 8,803, घाइते 13,204, मृत्यु 1,689। आर्थिक वर्ष 2068-69 सवारी दुर्घटना 8,892, घाइते 11,829, मृत्यु 1,837। आर्थिक वर्ष 2069-70 सवारी दुर्घटना 8,448, घाइते 11,986, मृत्यु 1,816। आर्थिक वर्ष 2070-71 सवारी दुर्घटना 8,406, घाइते 11,393, मृत्यु 1,787। आर्थिक वर्ष 2071-72 सवारी दुर्घटना 9,145, घाइते 12,180, मृत्यु 2,004। आर्थिक वर्ष 2072-73 सवारी दुर्घटना 10,013, घाइते 12,995, मृत्यु 2,006। आर्थिक वर्ष 73-74 सवारी दुर्घटना 10,178, घाइते 12,540, मृत्यु 2,384। आर्थिक वर्ष 2074-75 सवारी दुर्घटना 10,965, घाइते 12,391, मृत्यु 2,541। आर्थिक वर्ष 2075-76 सवारी दुर्घटना 13,366, घाइते 14,736, मृत्यु 2,799। आर्थिक वर्ष 2076-77 सवारी दुर्घटना 15,554, घाइते 15,872, मृत्यु 2,255। आर्थिक वर्ष 2077-78 फागुन मसान्तसम्म सवारी दुर्घटना 14,541, घाइते 17,322, मृत्यु 1,683। प्रहरीको तथ्याङ्क अनुसार पछिल्लो 12 वर्षमा सवारी दुर्घटनामा परि 24,525 मृत्यु भयो भने 157,961 जना घाइते बने। यही अवधिमा दुर्घटनामा परि 1,033 चौपायाको मृत्यु भयो भने 329 चौपाया घाइते बने। केही वर्ष यता सवारी दुर्घटनाको तथ्याङ्क डरलाग्दो रूपमा बढिरहेको छ। आखिर के हो त सवारी दुर्घटनाको कारण? नेपालको सडकहरू चाहिँ ज्यामिति नमिलेको जस्तो छ भन्नाले अवैज्ञानिक तवरबाट निर्माण भएका सडकहरू छन् र त्यस्तो सडकमा फेरि अध्यक्ष चालकहरू चाहिँ हावी छन्, होइन? सवारी साधनलाई तदर्थ व्यवस्थापन गर्नको लागि चालकहरू प्रयोग गरिएका छन्। त्यसले गर्दा तपाईँको दक्ष चालकको अभावको कारणले गर्दा पनि ती सडकहरूमा सवारी दुर्घटना चाहिँ ज्यादा भएको छ। अर्को कुरो चाहिँ तपाईँको नेपालका सडकहरू अप्ठ्यारा भूगोलमा बनेका छन्, होइन? त्यो अप्ठ्यारा भूगोलहरूमा बनेको सडकमा
सवारी साधन हाँक्नको लागि सोही अनुसारको वैज्ञानिक प्रशिक्षण लिएका चाहिँ नि चालकहरू हुनुपर्छ, त्यसको पनि चाहिँ नि खडेरी छ नेपालमा, होइन? यी कारणहरूले गर्दा र अर्को कुरो चेतनाको पनि कमी छ, असाध्यै पैदल यात्रीहरूमा पनि चेतनाको कमी छ र सवारी साधनसँग गाँसिएका व्यक्तिहरू जो चाहिँ सवारी सञ्चालनमा चाहिँ नि अग्रणी चाहिँ भूमिका निर्वाह गर्छन् तिनीहरूमा पनि सवारी चेतनाको चाहिँ नि खडेरी छ। यो कारणले गर्दा समग्रमा चाहिँ नि दुर्घटना अन्य कारण पनि भएका पनि समग्रमा महत्त्वपूर्ण कारणहरू यही हुन सक्छन्। प्रहरीको तथ्याङ्क अनुसार नेपालमा सबैभन्दा बढी मोटरसाइकल दुर्घटना हुने गरेको छ, त्यसपछि क्रमशः जिप, ट्रक, बस र टिप्पर दुर्घटना हुने गरेको देखिन्छ। तथ्याङ्क हेर्दा सबैभन्दा बढी 12 साँझ 6 सवारी दुर्घटना हुने देखिएको छ। 12 यता कुन समयमा कति दुर्घटना? बिहान 6 मध्याह 12 34,793 दुर्घटना, मध्याह 12 साँझ 6 51,095 दुर्घटना, साँझ 6 मध्यराति 12 35,003 दुर्घटना, मध्यराति 12 बिहान 6 4,885 दुर्घटना। तथ्याङ्क अनुसार मध्याह 12 साँझ 6 समयमा सबैभन्दा बढी 40.62% दुर्घटना हुने गरेको छ, त्यस्तै बिहान 6 मध्याह 12 27.66%, साँझ 6 मध्यराति 12 27.83% र मध्यराति 12 बिहान 6 3.88% सवारी दुर्घटना हुने गरेको देखिन्छ। दुर्घटनाको कारण प्रहरीको तथ्याङ्क अनुसार चालकको कारणले मात्र 12 113,975 दुर्घटना भएको छ, जो कुल दुर्घटनाको 90.61% हो। नेपालमा यात्रुवाहक सवारी साधनहरू बढी दुर्घटना भएको डेटा छ। र अर्को कुरो तपाईँको के अरे यात्रु बोक्ने सवारी साधनहरूमा प्रतिस्पर्धा गर्ने होड रहन्छ जहिले पनि। एउटा सवारी साधनलाई जित्न सकियो भने दुईवटा सवारी यात्रुहरू बढी पाइन्छ, भने दुईवटा यात्रु बढी बोक्नको लागि सवारी साधनमा रहेका 40-50 यात्रुहरूको चाहिँ नि ज्यान चाहिँ नि जोखिममा राखेर सडकमा गैर व्यवसायिक प्रतिस्पर्धा चाहिँ नि गरेको देखिएको छ। यो कारणले गर्दा पनि तपाईँको सवारी चाहिँ नि दुर्घटनाको जोखिम चाहिँ नि सडकमा ज्यादा छ। टुरिस्टहरूलाई बोक्ने पर्यटक सवारी साधनहरू तपाईँले दुर्घटना भएको सुन्नु भएको छ छैन, तिनीहरूमा चाहिँ नि प्रतिस्पर्धा गर्ने होड चाहिँ नि हुँदैन। त्यसले गर्दा पनि एउटा 2 बढी चाहिँ नि टिप्ने लोभमा चाहिँ नि गाडीहरू द्रुत गतिमा चाहिँ नि हाँक्छन्। चालकका कारण हुने दुर्घटनामा चालकको लापरवाही, ट्राफिक नियम उल्लङ्घन, ओभरटेक, तीव्र गति, मापसे, मोबाइल फोनको प्रयोग, सवारी चालक अनुमति पत्र प्राप्त नगरेको, अध्यक्ष चालक निदाएको रहेको छ। सवारी दुर्घटना हुनुमा सडकको अवस्था पनि प्रमुख कारण रहेको छ। अब सडक दुर्घटना हुनुमा चाहिँ मुख्य गरी 3 कारणहरू समाधान हुन्छन्। एउटा सडक संरचना आफैमा एउटा कारण हो, दोस्रो सवारी साधनको अवस्था, र तेस्रो त्यसलाई सञ्चालन गर्ने मानवसँग सम्बन्धित कारण, चाहे चालक होस् या पदयात्री होस् या यात्रु होस्। अब त्यसमा 3 कारणहरू उत्तिकै जिम्मेवार छन्। र जहाँसम्म सडकको संरचनाको कुरा गर्नुभयो, अब यसमा यो दुर्घटना हुनुमा चाहिँ सडकको संरचनाको पनि कारण छ, एउटा कारण त्यो पनि हो। अब यसमा सडक विभागको धारणा के हो भने, सडक विभागले विगतमा सडकको निर्माणमा बढी जोड दिएको हो, र हाम्रा कतिपय जिल्लामा सडक नपुगेको अवस्था थियो, गाउँघरमा सडक पुगेको थिएन, बस्तीहरूमा सडक नपुगेकोले सबैको राजनीतिक पार्टी, नेपाल सरकार, सडक विभाग सबैको एउटा लक्ष्य चाहिँ सबै जिल्ला सदरमुकामहरूलाई रणनीतिक सडक सञ्जालमा जोड्ने भन्ने चाहिँ लक्ष्य भएकोले त्यही अनुरूप नै सडकको निर्माण कार्यमा हामीले जोड दिँदै आयौँ। र लगभग 77 जिल्लामध्ये 76 जिल्ला चाहिँ हाम्रो राष्ट्रिय सडक सञ्जालसँग जोडिसकेका छ, एउटा जिल्ला पनि सम्भवतः यो आर्थिक वर्ष वा अर्को आर्थिक वर्षसम्ममा जोडिनेछ। सवारी दुर्घटनाको प्रकोप बढेसँगै संयुक्त राष्ट्रसङ्घले सन् 2011 2020 का लागि विश्व सडक सुरक्षा दशक कार्ययोजना लागू गरेको थियो। त्यस अनुसार नेपालमा पनि सडक सुरक्षा कार्ययोजना सन् 2013 2020 लागू भयो।
यसको लक्ष्य 2020 सम्ममा सडक दुर्घटनालाई हालको भन्दा कम्तीमा 50% घटाउनु थियो। तर तथ्याङ्क हेर्ने हो भने यो योजना लागू भएपछि दुर्घटना झनै बढेको देखिन्छ। किन नेपालमा लगभग अहिले झन्डै 1,00,000 किलोमिटर सडकहरू सञ्चालनमा छन्। कम्तीमा हिउँद महिनामा 1,00,000 किलोमिटर सडकहरूमा यातायातका साधनहरू सञ्चालन हुन्छन्। धेरैजसो सडकहरू सडक विभागभन्दा अन्य निकायहरूले निर्माण गरेका सडकहरू पनि छन्। त्यसमा कतिपय स्थानमा इन्जिनियरहरूले पूर्ण रूपमा डिजाइन गर्न नपाएको र ट्र्याक मात्रै खोलेको अवस्था छ। त्यसमा कतिपय ट्र्याकको मेकानिकल अपरेटरहरूले ट्र्याक निर्माण गर्ने, त्यसलाई चौडा गर्ने, त्यसलाई कतिपय केही जटिल क्रिटिकल ठाउँहरूमा चाहिँ इन्जिनियरहरूको इनपुट दिन नसकेको अवस्था भएकोले पनि त्यो सिङ्गल भेहिकल एक्सिडेन्टहरू जहाँसम्म चाहिँ एउटा ठुलो दुर्घटना हुन्छ, धेरै सवारी यात्रुहरूको त्यसमा चाहिँ जोखिम, चोटपटक वा मृत्यु हुन्छ, त्यस्तोमा चाहिँ धेरैजसो ग्रामीण क्षेत्रमा व्यवस्थित भइ नसकेको सडकमा सवारी साधनहरू सञ्चालन गर्दा हुने जोखिमहरू हो। त्यसमा यहाँले भनेको पक्कै पनि हो, नेपालको हामीले अघि नै मैले भने यो अहिलेसम्म हामी निर्माणमै बढी जोड दियौँ, सुरक्षित भर पर्दो र सहज सडक यातायात सञ्चालन गर्ने गरी चाहिँ अब हामीले चाहिँ कार्यक्रमहरू सञ्चालन गर्दै गइरहेछौँ। र अहिले हेर्दाखेरि पनि हाम्रा राजमार्गहरूमा अथवा सहरी क्षेत्रका सडकहरूमा हाम्रो ट्राफिक सेफ्टीको सुरक्षित यातायातको लागि चाहिँ केही इन्टरभेन्सनहरू, रङ लाउने कामहरू, ट्राफिक बत्ती बाल्ने कामहरू, यो सेफ्टी ब्यारियरहरू, यो सेफ्टी ब्लकहरू निर्माण गर्ने कामहरू चाहिँ हामीले अगाडि लिएर गएका छौँ। हरेक वर्ष सवारी सुधार र दुर्घटना न्यूनीकरणको लागि ठुला ठुला रकम विनियोजित हुन्छन् विभिन्न शीर्षकहरूमा। म त भन्छु मन्दिरमा प्रसाद बाँडेको जस्तो, भेली भुजा चाहिँ नि गरिबहरूलाई बाँडेको जस्तो गरेर तपाईँको योजनामा बजेट विनियोजन हुन्छ। त्यो गरेर केही पनि हुन्न। या त तपाईँको पुरा त्यो मन्दिरमा प्रसाद बाँडेको जस्तो बजेट चाहिँ नि बाँडेर सडक दुर्घटनाको लागि चाहिँ नि कुनै पनि तपाईँको प्रोजेक्टहरू सफल चाहिँ हुँदैन। विश्व स्वास्थ्य सङ्गठनका अनुसार संसारमा सवारी दुर्घटना मृत्युको 10 औं कारणमा पर्छ अनि घाइते एवं बिरामी 9 औं कारणमा, तर नेपालमा भने सडक दुर्घटना मृत्युको 4 औं कारणका रूपमा देखिएको छ। यसरी नेपालमा सडक दुर्घटनाको तथ्याङ्क कहाली लाग्दो भए पनि यसको न्यूनीकरणका लागि राज्यले बनाएको योजना खासै सफल भएको देखिँदैन। तसर्थ हरेक दुर्घटनाका कारण खोजी गर्न विज्ञबाट निष्पक्ष अनुसन्धान हुन र उनीहरूले दिएको सुझाव निर्ममतापूर्वक कार्यान्वयन हुनुपर्छ। खोज खबरका लागि क्यामेरामा प्रताप लामाका साथमा पुष्कर खतिवडा, काठमाडौँ। हो, नेपालमा हुने सवारी दुर्घटनामा सबैभन्दा बढी कारण चालक नै रहेको तथ्याङ्कले देखाएको छ। साथै सबैभन्दा बढी दुर्घटनामा पर्ने सवारी मोटरसाइकल हो। तुलनात्मक रूपमा मध्याह्न 12 बजेदेखि साँझ 6 बजेसम्म सबैभन्दा बढी सवारी दुर्घटना हुने गरेको तथ्याङ्क छ, जसबाट मानिससँगै अन्य चौपायाको समेत मृत्यु हुने गरेको छ। त्यसैले सडक दुर्घटना न्यूनीकरणका लागि राज्यले योजना मात्र होइन यसलाई कार्यान्वयन गर्न र सडक नियमलाई कडाइका साथ पालना गराउन समेत आवश्यक छ। कार्यक्रममा एकैछिन ब्रेक। ब्रेकपछि डडेलधुरामा बस पार्क नहुँदा देखिएको समस्या लिएर उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम ओखोज खबर। नेपालको सुदूरपश्चिम प्रदेश अन्तर्गत पर्ने डडेलधुरा जिल्ला एउटा सुन्दर जिल्ला हो। यस प्रदेशका 9 वटा जिल्लामध्ये डोटी, अछाम, बैतडी, दार्चुला, बझाङ र बाजुरा जिल्लामा जाने बाटो डडेलधुरा जिल्ला नै हो। त्यसैले डडेलधुरालाई सुदूरपश्चिम प्रदेशको हिल स्टेसन पनि भनिन्छ। तर यति धेरै गर्विलो परिचय बोकेको जिल्लामा भने एउटा साधारण बस पार्क समेत छैन। कतिसम्म भने सदरमुकाम खलङ्गा स्थित सागुरो विश्राम स्थललाई नाम मात्रको बस पार्क बनाइएको छ, जहाँ यात्रुको चाप, सवारीको संख्या त्यस स्थानले धान्न सक्ने अवस्थामा भने छैन। आखिर कस्तो छ त डडेलधुराको नाम मात्रको बस पार्कको अवस्था? हेरौँ अर्को रिपोर्ट। यो दृश्य डडेलधुराको सदरमुकाम खलङ्गा स्थित नाम मात्रको बस पार्कको हो। अमरगढी नगरपालिका वडा नम्बर 5 खलङ्गामा साँगुरो क्षेत्रमा खचाखच यात्रु र सवारी साधनको चापले यो बस पार्क बेहाल अवस्थामा पुगेको छ। सवारी साधनको संख्या र यात्रुको चाप बढ्दै जाँदा खलङ्गाको बस पार्कमा ठेकी नसक्नुको भिड देखिन्छ। तर अहिलेसम्म डडेलधुरामा
बस पार्क में नहीं बन सकेको छैन। डडेलधुरा पूर्व प्रधानमंत्री तथा नेपाली कांग्रेस का सभापति शेरबहादुर देउवा को गृह जिला पनि हो। शेरबहादुर देउवा चार पटकसम्म देशका प्रधानमन्त्री बने तर उनकै गृह जिल्लामा भने बस पार्क बनाउन सकेनन्, जसका कारण यात्रु तथा सवारी चालक मात्र होइन स्थानीय समेत समस्यामा परेका छन्। अब यो डडेलधुरामा समस्याकै रूपमा छ यो बस पार्क। अब सानो बस पार्क छ, गाडीको चाप धेरै बढी छ। अब यो रोडमै गाडी पार्किङ गरेको छ, यसले गर्दा अब साँगुरो सडकमा जाम धेरै भइरहेछ, आवाजावत गर्न पनि गाह्रो भइरहेछ, हिँडुल गर्ने मानिसहरूलाई पनि गाह्रो भइरहेछ। अब यसको उचित व्यवस्थापनको लागि सम्पूर्ण स्थानीय तह लगायत सरकारवाला सबैले ध्यान दियो भने अब यसलाई व्यवस्थित गर्नतिर सबैले ध्यान दिनुहोस् भन्ने छ। पहाडी जिल्लाको केन्द्रको रूपमा विकास हुन थालेको डडेलधुरा सदरमुकाम बस पार्क अभावमा झन अव्यवस्थित बन्दै गएको छ, जसका कारण सर्वसाधारणहरू र आउने जाने यात्रुहरू चरम शास्ति भोग्न बाध्य छन्। सडक विभागले भीमदत्त राजमार्ग निर्माणका क्रममा झन्डै दुई दशक अघि निर्माण गरेको सवारी साधन विश्राम स्थललाई नै अहिलेसम्म बस पार्कको रूपमा प्रयोग गरिँदै आइएको छ। तर त्यो बेला हुने कम सवारी साधन र न्यून यात्रुलाई धान्ने सो सानो विश्राम स्थलले पनि अहिलेको चाप धान्ने अवस्थामा छैन। अहिले सवारी साधनको चाप भएकाले यात्रुलाई चढाउने र उतार्ने काम सडकबाटै गर्नुपर्ने बाध्यता रहेको सवारी चालकहरू गुनासो गर्छन्। यो बस पार्कमा मलाई पनि भइसक्यो 6-7 वर्ष भइसक्यो। यो 6-7 वर्षदेखि यस्तै नै हामीले देखिरहेछौँ, बस पार्कमा लाउने ठाउँ छैन, गाडीको कुनै केही छैन, हामीलाई धेरै समस्या छ। यता बाहिर गाडी लाउँ भने, बाहिर पार्किङ गरौँ भने ट्राफिकहरू सताइरह हुन्छन्, एनी टाइम चाबीहरू लगिरह हुन्छन्, हामीलाई कहाँ लाउने भन्ने थाहा छैन, यता ठाउँ छैन, पछाडि छैन, रोडमा उभ्याउने भने चाहिँ फाइन काटिहाल्छन्, हामीहरूलाई के गरौँ कस्तो गरौँ भन्नु भइरहेछ। कमाइ पनि छैन, यस्तो बजारमा भिडभाड पनि हुन्छ, अब यस्तो ठुल्ठुलो गाडीहरू लागिरह हुन्छ, बस पार्क धेरै साङ्लो भएको हुनाले हामीलाई धेरै नै दुःख पुगेको छ। यसरी यात्रुवाहक सार्वजनिक सवारी साधनले यात्रु उतार्ने र चढाउने मात्र होइन, ठुल्ठुला मालवाहक सवारीले समेत सामान लोड अनलोड गर्न सडककै भर पर्नुपर्छ। त्यति मात्र होइन, सडकमै मोटरसाइकल पार्किङ समेत हुने भएकाले सदरमुकाममा दिनहुँ जाम हुने गरेको छ। यसरी बस पार्क अभावमा सडक नै जाम हुन थालेपछि ट्राफिक व्यवस्थापन चुनौतीपूर्ण भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय डडेलधुराले जनाएको छ। त्यसको लागि यो बस बिसौनी भए राम्रो हुन्थ्यो। यस साथसाथै बस अब यो सवारी साधनको चापहरू पनि तीव्र रूपमा वृद्धि भइरहेको छ र यहाँको सडक साँगुरोको साथसाथै बस मार्ग भइदियो अझ पनि अझै व्यवस्थित भएर यहाँ हुने जुन सामान्य तरिकाको जाम हुन्छ नि त्यो जाम हट्थ्यो र जनतालाई सहज रूपमा आवाजावत गर्न सजिलो हुन्थ्यो। यसरी 20 वर्षभन्दा लामो समयदेखि बस पार्कको रूपमा सानो विश्राम स्थल प्रयोग हुँदै आउँदा पनि स्थानीय जनप्रतिनिधिको चासो बस पार्क निर्माणमा भने पुग्न सकेको छैन। त्यति मात्र होइन, डडेलधुराबाटै चुनावी उम्मेद्वार बनेर देशको चार पटकसम्म प्रधानमन्त्री बनेका शेरबहादुर देउवाले समेत आफ्नै गृह जिल्लामा बस पार्क निर्माणका लागि पहल गरेनन्। तर विडम्बना भनौँ, अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीदेखि काङ्ग्रेस सभापति शेरबहादुर देउवा लगायतका नेताहरू यही बस पार्कमा भाषण गरेर फर्किन्छन्। तर सभादेखि विभिन्न कार्यक्रम हुने बस पार्कको क्षेत्र विकासमा कसैको चासो भने पुगेको छैन। यसरी भाषण गर्न र कार्यक्रम गर्न नेताहरू पुगेका बेला सवारी साधन व्यवस्थापन गर्न झनै समस्या हुने गरेको यातायात व्यवसायी बताउँछन्। यो डडेलधुरा जिल्लाको अमरगढी नगरपालिका बस पार्क स्थित जुन यो हाम्रो बस पार्क छ, यो आजभन्दा झन्डै 20 वर्ष पहिला निर्माण भएको थियो र जति बेला डडेलधुरा जिल्लामा 8-10 सवारी साधन मात्रै थिए, हलुका सवारी साधन। अहिले आएर हामीसँग 241 सवारी साधनहरू छन् साना ठुला लगाएर, अनि यसमा पनि राता प्लेट गाडीहरू र सङ्घ संस्थाका गाडीहरू, ट्र्याक्टरहरू, ठुलो लोडगिङहरू आएर यहीँ पार्किङ गर्ने गरेको अवस्था छ। र झनै यसमा के समस्या छ भन्नुहुन्छ भनेपछि, जुन यो राजनीतिक दलले चाहिँ आफ्नो कार्यक्रमहरू, विरोध सभाहरू या कुनै खुसियालीका र्यालीहरू जुनसुकै पनि सडक अवरुद्ध गर्ने कुराहरू यो बस पार्कमा आएर एउटा टुनखेल जस्तै स्थान बनाएर एउटा स्टेडियम बनाइदिएको छ। त्यति बेला त झनै हामीले चाहिँ यो बगरकोट पिपल चौतारीदेखि लिएर उता तोफान डाँडा चोकसम्म चाहिँ हामीले सडकको दायाँ बायाँ राख्नुपर्ने अवस्था आइरहेको छ। यी हलुका सवारी साधनहरू अनि ठुला काठमाडौँ चल्ने सवारी साधनहरू। डडेलधुरा नेपालको सुदूरपश्चिम प्रदेशको एउटा पहाडी जिल्ला हो। यसको सीमा पूर्वमा डोटी, उत्तरमा बैतडी, दक्षिणमा कञ्चनपुरसँग जोडिएको छ भने पश्चिममा भारतको उत्तराखण्ड रहेको छ। तर यस जिल्लामा एउटा पनि गतिलो बस पार्क छैन।
झन सदरमुकामको हालत भने कहाली लाग्दो छ। हुन त बस पार्क बनाउने भनेर पहल नथालिएको पनि होइन, तर सदरमुकामबाट 5 किलोमिटरको दूरीमा व्यवस्थित बस पार्क बनाउने भनेर निर्माणको काम सुरु गरिएको भए पनि 5 वर्षदेखि यो अलपत्र छ। किन त हामीसँग बजारको बस पार्क आजभन्दा 8-10 वर्षदेखि नै साङ्ग्रो भएर अनि त्यहाँ ठाउँ पनि उपयुक्त नभएको कारणले गर्दा हामीले चाहिँ डगलेमा बस पार्क बनाउने भनेर त्यहाँको उपभोक्ताहरूलाई राखेर उपभोक्ताबाट पनि सम्झौता गरेर अनि नगरपालिका र उनीहरू कन्डिसन भएर अनि त्यो बस पार्कको लागि जग्गा हामीहरूसँग त्यहाँ 40 रोपनी जग्गा एकदमै हामीले नगरपालिकासँग सम्झौता गरिसकेको छ। अनि त्यो 40 रोपनी जग्गाले पुग्दैन अनि साङ्ग्रो हुन्छ भने त्यहाँ उपभोक्ताहरूसँग जमिन पर्याप्त छ, त्यो जमिनमा हामी अरू पनि दिन तयार छौँ भनेर हाम्रो पहिलेदेखि सम्झौता छ अनि जमिन अरू पनि दिन्छौँ हामी, अनि त्यसको लागि पनि पहल भइराखेको छ। अनि एक राउन्डमा 2 वर्ष पहिले चाहिँ एउटा बजेट आएको थियो, 1 करोड रुपियाँको बजेट थियो, 1 करोड 10 लाख रुपियाँको, अनि हामीले चाहिँ यो बस पार्कलाई पनि मर्मत गर्नुपर्छ, यो पनि यहाँको स्थानीय बस पार्क त यही रहन्छ, यहीँ बजारकै रहन्छ, अनि साना गाडीहरू त्यहीँ लाग्छन्, 4 पहियावाला जो कार यी साना साना गाडीहरू हुन्छ त्यही हुन्छ, अनि ठुल्ठुलो गाडी जो चाहिँ दार्चुला बझाङ आसाम यताउता जाने गाडी हो त्यो बस पार्कमा त्यहाँ राखिन्छ, यो काठमाडौँतिर जाने ठुला ठुला बसहरू त्यहाँबाट छुट्छन्, त्यहाँबाट छुटेर यो बस पार्कमा आएर यहाँबाट मान्छे उठाउने भनेर त्यो हामीहरूसँग एउटा सहमति भएर त्यो भइरहेको छ। सुदूरपश्चिम प्रदेशका 9 जिल्लामध्ये डोटी, अछाम, बैतडी, दार्चुला, बझाङ र बाजुरा जिल्ला जान डडेलधुरा जिल्ला हुँदै जानुपर्छ, तर यही डडेलधुरामा भने सानो बस पार्क भएकाले दिनहुँ यात्रु, चालक र स्थानीयले दुःख पाउँदै आएका छन्। तसर्थ बस पार्क निर्माणमा सम्बन्धित निकायको ध्यान चाँडोभन्दा चाँडो पुगोस्। खोजखबरका लागि डडेलधुराबाट हर्क चन्दको रिपोर्ट। हो, डडेलधुरा पूर्व प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको गृह जिल्ला हो, तर डडेलधुरामा अहिलेसम्म बस पार्क भने बन्न सकेन। 4 पटकसम्म प्रधानमन्त्री बनेका शेरबहादुर देउवाको गृह जिल्ला हुनु र ठुला ठुला भाषणमा प्रयोग हुँदै आएको विश्राम स्थल नै 20 वर्षदेखि बस पार्कका रूपमा प्रयोग हुनु कति धेरै विडम्बना हो। हरेक दिन ट्राफिक जाम भएर सडक अवरुद्ध हुँदा र यात्रु चालक मात्र नभई स्थानीयवासी समेत समस्यामा परिरहँदा त्यस क्षेत्रका जनप्रतिनिधिले किन बस पार्क निर्माणमा चासो दिँदैनन्, यो आश्चर्यको विषय बनेको छ। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01-570-6074 फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।